नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राधाकृष्ण मैनाली। उहाँ वरिष्ठ वामपन्थी नेता हुनुहुन्छ। उहाँसँग आज म मूलतः दुई विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। संयोग राधाकृष्ण मैनालीलाई हिजो साँझ आमन्त्रण गर्दा मैले त्यति ख्याल गरेको रहेनछु। आज नेपालका कम्युनिस्ट हौं आफूलाई भन्नेहरू, वामपन्थीहरू र नेपाल कम्युनिस्ट पार्टी नेकपा आबद्ध कार्यकर्ताजन र नेतृत्व पंक्तिका मानिस आजलाई पुष्पलाल स्मृति दिवस अर्थात् पुष्पलालको जयन्ती मनाउँछन्। त्यसैगरी कांग्रेसजनहरू बीपी जयन्ती हिजोका दिनमा मनाए, अर्थात् हिजो र आज बीपी जयन्ती र पुष्पलाल स्मृति दिवस पर्दो रहेछ। यो कांग्रेस कम्युनिस्ट जनका लागि। राधाकृष्ण मैनाली त्यो एउटा यस्तो चस्मदीद व्यक्ति जसले नेपालको राजनीतिमा नेतृत्वदायी, अहम र महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। उमेरको हिसाबले पनि परिपक्व। यो दुई विषयलाई पनि अहिलेको समसामयिक राजनीतिसँग जोडेर म उहाँसँग उठान गर्नेछु। त्यसैगरी नेपालमा छ त यी दुईटा नेताहरूले के सपना देखेका थिए भने भलै ती पार्टी त्यो मार्गमा गएको छ कि छैन। कांग्रेसको यो देशमा कुनै समय राजपाट समग्रमा चलोस्, त्यसो हुँदा यो देश समृद्ध हुन्छ, नेपाली जन सुखी हुन्छन्, राष्ट्रको एउटा भविष्य उज्जवल रहन्छ भन्ने बीपीले एक समय सायद त्यो सोचेका थिए होलान्। पुष्पलालले पनि सायद त्यो सोचेका थिए होलान्। तर विक्रम सम्वत 2046 सालपछि निरन्तर यो 30 वर्ष कार्यकाल कि देशमा कांग्रेसले हाँकेको छ, कांग्रेसको सर्वसम्मत त्यस्तो खालको सरकार बनेको छ कि कम्युनिस्ट, यी दुई आलो पालो यो देश चलाएका छन्। त कस्तो छ त अहिलेको अवस्था, विगत र वर्तमान, विश्लेषणात्मक र केही सूचनामूलक राधाकृष्ण मैनालीसँग आज म कुरा गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। संयोग वास्तवमा मैले त्यति ख्याल नगरेको, किनभने म पनि आफ्नै ढङ्गले व्यस्त रहिरहने। आज पुष्पलालको स्मृति दिवस है कि तपाईहरू वामपन्थीहरू पुष्पलाललाई सम्झनुहुन्छ। हिजो बीपी जयन्ती, बीपी स्मृति दिवस, बीपीका विचारका कुरा गर्छन्। अब यो जुन दिन हामी कुरा गरिरहेका छौँ, आजको दिनमा 16-17 महिना भइसक्यो केपी ओलीको नेतृत्वको सरकार छ। नेपाल वामपन्थमय छ, अर्थात् कम्युनिस्टहरूले यो देशमा राजकाज गरून्, राज्य पुरै आफ्नो पकडमा राखुन् र मुलुकलाई समृद्ध बनाउन् भन्ने त्यो चाहना सायद पुष्पलालको थियो होला। त बीपी पनि त्यही चाहनुहुन्थ्यो होला। 46 देखि अहिलेसम्म निरन्तर यही दुई पक्ष भागभण्डा, आलो पालो, त्यो केही समय राजा ज्ञानेन्द्रको सक्रिय शासनकाल बाहेक अरू सबै यिनीहरूकै नाममा चलेको छ। मुलुक कुन अवस्थामा छ, उनीहरूको जो स्वप्न थियो त्यो स्वप्न साकार पारेको अवस्था या साकार पार्ने दिशातर्फ उन्मुख छ कि कता छ, उहाँहरूलाई सम्झदा आजको दिनमा कसरी सम्झने कृपया? धन्यवाद। म चाहिँ आज यहाँले हिजो जुनसुकै रूपले पनि बोलाउँदा मैले यही सम्झेका थिएँ कि सन्दर्भ राम्रै दिन जीवरामजीले सम्झिनुभयो भन्ने मैले ठाने। अब त्यस कारण आज यो दिन म दुईटै नेता, बीपी कोइराला, पुष्पलाल श्रेष्ठ, दुईटैलाई म हार्दिक नमन गर्न चाहन्छु। किन उहाँहरूले आफ्नो जीवन जानी नजानी जे गर्नुभयो, जे सोच्नुभयो, राष्ट्रको लागि सोच्नुभयो, आफ्नो जीवन राष्ट्रको लागि कुर्बानी गर्नुभयो। म चाहिँ अब उहाँहरूको सपनाले नै राम्रो या नराम्रो पाटो अहिले पनि खेलिरहेछ। चाहे कम्युनिस्टहरूले चाहिँ शासनमा जाउन्, राम्रो गरून् या नगरून्, म चाहिँ त्यो पुष्पलालको त्यसमा छाप छ। नेपाली काङ्ग्रेसका नेताहरूले सत्तामा आएर राम्रो गरे या नराम्रो गरे त्यसमा पनि म चाहिँ कति भूमिका नेताको हो, कति अहिलेका जीवितको हो, त्यसमा पनि उहाँको छाप छ। चाहिँ त्यस अर्थमा आज उहाँहरूलाई सम्झिएर उहाँहरूको बारेमा मूल्याङ्कन गर्नु र देशको स्थितिको मूल्याङ्कन गर्नु स्वाभाविकै कुरो हो। अब मलाई यहाँले जे ठान्नुभयो, मलाई चाहिँ के लाग्छ अहिले भने म यसो कहिले अलिक गम्भीर रूपले सोच्दाखेरि अलिक भावोत्तेजित भएर मलाई के लाग्छ भने देशमा किन प्रगति भएन
मलाई लाग्छ 7 सालदेखि अहिलेसम्म आइपुग्दा देशका 3टा शक्तिहरू सत्तामा छन्। चाहिँ तलमाथि वरपरमा समय आउँदाखेरि वामपन्थी शक्ति, डेमोक्रेटिक शक्ति र राजतन्त्र। यी 3टा शक्तिले 7 सालदेखि 7 सालदेखि अहिलेसम्म भनौँ न, म चाहिँ अहिले त वामपन्थीहरू अगाडि आए, आलो पालो गरेर चाहिँ यो 70 वर्षको शासन भनेको यी 3टा शक्तिको शासन हो। अब अर्को एउटा पाटो के रह्यो भने 70 वर्षसम्म आलो पालोमा जस्तो जहाँ 17 साल 7 सालदेखि 17 सालसम्म 10 वर्ष झुकल बुकल दलीय शासन भयो, राजाकै शासनमुखी रह्यो। 17 साल पछाडि राजाको एकलौटी शासन आयो। अब 46 साल पछाडि दलहरू शासनमा आए, राजा संविधानी भएर बसे। अब पछि गएर चाहिँ राजामा चाहिँ फेरि सक्रिय हुन खोजे, त्यहाँ फेरि राजाको चाहिँ अस्तित्व हरायो, दलहरू अगाडि आए चाहिँ। तर यी समग्र यो 70 वर्षमा 3टा शक्तिले, 3टा विचारले भनौँ, राजतन्त्रको आफ्नो एउटा विचार भयो, चाहिँ यता वामपन्थीहरूको आफ्नो चाहिँ शक्ति र हैसियत भयो, विचार भयो, काङ्ग्रेसको भयो चाहिँ। त त्यो 3टैले पालो पालो चाहिँ शासन चाहिँ गरे। 2टा कुरो भएन, कुनैको पालामा पनि 2टा कुरो के भएन भने यो राजनीतिक स्थायित्व पनि भएन, आर्थिक विकास पनि भएन। चाहिँ किन चाहिँ 3टै शक्ति छन्, तर 3टैले एकअर्कामा राम्रो कुरो के भयो, म यसो विचार गर्छु। यो 70 वर्षको इतिहासमा वामपन्थीहरू के पनि जन्मजात एकदलीय शक्ति हो। एकदलीय चिन्तनले चाहिँ पुष्पलालले कम्युनिस्ट पार्टी चरित्रगत सबै हिसाबले एकदलीय हो। यो एकदलीय चरित्रको कम्युनिस्ट आन्दोलनको यो 70 वर्षमा ऊ बहुदलीय हो। चाहिँ यो एउटा नयाँ नेपालको इतिहासमा चाहिँ अरू ठाउँका कम्युनिस्टहरू चाहिँ इन्डियामा अलिअलि चाहिँ यत्रो शासनमा त पुगेनन्, अलि बहुदलीय स्वरूप ल्याउनु त खोजे त्यहाँ, तर सरकार चलाउन सकेनन्। तर नेपालका कम्युनिस्टहरू किन चाहिँ यहाँ एकदलीयता छोडेर बहुदलीयता पुगे, बहुदलीयता पुगेकै कारणले सत्तामा पुगे। अब म यसलाई यसो के हेर्छु, यो प्रभाव भनेको सायद मलाई चाहिँ नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक आन्दोलनको प्रभाव पनि हुनसक्छ। किन प्रजातान्त्रिक आन्दोलनको प्रभावमा कम्पिटिसन गर्न प्रजातान्त्रिक नै हुनु पर्यो, प्रजातान्त्रिक शक्तिसँग कम्पिटिसन गर्न वामपन्थी पनि प्रजातान्त्रिक हुनु पर्यो। किन मलाई आफ्नै अनुभव के छ भने 46 सालमा 43 सालमा म जेलबाट छुटेर आएपछि गणेशमानजीले माथला भेट्न जाँदा उहाँले चाक्सीबारीमा 3 घन्टा मलाई के चेप्नुभयो भने तिमीहरू वामपन्थी 7वटा गुट हुने, अनि एकदलीय हुने, अनि हामीसँग सहकार्य गरौँ भनेर पञ्चायत फालौँ भनेर आउने। कसरी के पञ्चायत फाले के ल्याउने चाहिँ कस्तो सिस्टम लिएर आउने, अनि तपाईँहरू को आउने जस्ता कुराले वाम मोर्चा बनाउने कुरो पनि र वाम मोर्चा पछाडिको कम्युनिस्ट आन्दोलन डेमोक्रेटिक हुनुपर्ने चाहिँ बाध्यात्मक चाहिँ स्थिति गणेशमानजीले त प्रष्टै भने त्यसो हुँदैन, तपाईँसँग सहकार्य हुँदैन। अब ती सबै कारणले त्यो एउटा कारण त पनि हो। अनि वामपन्थीहरूको आफ्नै चरित्र मदनजीको उदय जसरी भयो चाहिँ नेकपा मालेमा, त्यसले पनि अब यसलाई बहुदलीयता बनाउनमा चाहिँ प्रयत्न गर्यो र कोसिस गर्यो, जसले गर्दा देशको एउटा नयाँ चाहिँ एक किसिमले भन्ने हो भने नेपाली काङ्ग्रेसको डेमोक्रेटिक हावाले चाहिँ वातावरण बनायो भन्न पनि सकिने भयो। अब अर्कोतिर कम्युनिस्टहरू रिफर्म हुँदै अगाडि आएर डेमोक्रेटिक भयो भन्न पनि सकिने भयो। यो एउटा राम्रो पक्ष मैले देखेँ कम्युनिस्ट आन्दोलनमा, र कम्युनिस्ट आन्दोलन र डेमोक्रेटिक आन्दोलनको बिचको एउटा कडी चाहिँ डेमोक्रेसीलाई बनाउँदै अगाडि आए, बहुदलीयता बनाउँदै अगाडि आए। अब अहिले यहाँभन्दा पछाडि के हुन्छ अर्को कुरो, अहिलेसम्मको स्थितिले कम्युनिस्टहरू बहुदलवादी हुँदै अगाडि आए। बहुदलवादी हुने प्रयत्नमा उनीहरू आए। अब काङ्ग्रेस त आफ्नो ठाउँमा छँदै थियो चाहिँ। त्यति हुँदाहुँदै पनि मैले के देख्छु भने अब बहुदलवादी कम्युनिस्टहरूले शासन गरे, त्यो पनि मान्छेको जनआकाङ्क्षा अनुकूल भएको छैन। अब बहुदलीय मान्यतै लिएर आएको नेपाली काङ्ग्रेसले लामो समय शासन गर्यो, उसले पनि देशलाई आम पिपुललाई सन्तुष्ट दिएर राजनीतिक स्थिरता र आर्थिक विकासको बाटोमा ऊ पनि अगाडि जान सकेन। त्यति मात्रै होइन, चाहिँ राजतन्त्रले 30 वर्ष शासन एक छत्र गर्यो, त्योभन्दा पहिले पनि छिटफुट आयो, त्योभन्दा पछि पनि आयो, त्यति गरेर उसले पनि जनतालाई सन्तुष्टि दिन सकेन। यो नसक्नुको पछाडिका कारण अब कसैले भन्छन् देशको नीति नै यस्तै हो, जे गरे पनि हुँदैन भन्ने कोही भए। अब केहीले के भन्न सकिने भने नेतै भएनन्, नेताका चाहिँ एउटा परिकल्पना गरेर नेतै भएनन्। जहाँ पुष्पलाल पनि थिए, जहाँ मनमा चाहिँ बिपी पनि थिए। अब यति हुँदाहुँदै उहाँहरूले शासन गर्न सक्नु भएन, अरूहरू चाहिँ शासन गर्ने लायका भएनन् भन्ने पनि एउटा आरोप चाहिँ छ। चाहिँ त्यति हुँदाहुँदै राजतन्त्र त फेरि लामो समयसम्म उभिया छ।
लामो सँगसँग उभिएको राजतन्त्र समेत हुँदा मलाई अहिलेसम्म के लाग्छ भने जति जे भए पनि, जति आलो पालो गरे पनि एकले अर्कालाई धकेल्ने काम गरे, एकले अर्कासँग मिलेर अगाडि जाने कुरो भने अहिलेसम्म मैले के देख्छु भने 46 सालदेखि चाहिँ करिब 52 सालसम्म, करिब 5-6 वर्ष नेपालमा एउटा कस्तो स्थिति आयो भने त्यहाँ राजा संवैधानिक हुने, चाहिँ कम्युनिस्ट डेमोक्रेटिक हुने अनि काङ्ग्रेस संसदीय हुने, तीनटा शक्तिको एउटा मिलन थियो त्यहाँ। भले त्यतिखेर त्यो 3-4 वर्षमै त्यसले धेरै छलाङ त मार्न सकेन, तर पनि धेरै सिस्टमहरूमा चाहिँ आर्थिकमा चाहिँ औद्योगिकरणका सोचहरू, चाहिँ खुल्लामा चाहिँ प्रतिस्पर्धाका कुराहरू, शैक्षिक जागरणका कुराहरू अनि यातायात र सञ्चारका विकासका कुराहरूमा यो 3-4 वर्षले 6 वर्षले यति ठुलो भूमिका खेलेको थियो। त्यो सबै शक्ति एक ठाउँमा त निषेधको भावना चाहिँ एकअर्कामा थिएन। त्यसबेला राम्रो पक्ष के छ, तीनटा सहकारीमा थिए। संवैधानिक राजा संवैधानिक थिए, काङ्ग्रेस डेमोक्रेटिक थियो, चाहिँ वामपन्थीहरू पनि डेमोक्रेटिक थिए, तिनटैको सहकार्य थियो। त्यो सहकार्यले 6 वर्षमा जे एउटा चाहिँ देशको यत्रो बिग्रेको स्थितिलाई जसरी उठाउने कुरोमा एउटा आधार तयार पारे साँच्चै थियो। त्यहाँदेखि पछाडि आएर फेरि त्यो सन्तुलन टुट्यो। त्यो सन्तुलन टुटेर अहिले जे आछ भने चाहिँ अब अहिले के छ भने सकेसम्म वामपन्थीले काङ्ग्रेस लखेट्छ, काङ्ग्रेसले वामपन्थी लखेट्छ, दुईटै मिलेर दरबार घर लखेटे। अब तीनटै शक्ति 3 कुनामा बसिया छन्। अहिले पनि नेपालमा राजदरबार त छैन, तर राजदरबार राजा मान्ने चिन्तन त एउटा सानो एउटा कुनामा त बसिया छ। त्यो एउटा सत्तासीन भएर ऊ पनि मुरमुराएर एक ठाउँमा बसिरहेको छ, राजतन्त्रवादी चिन्तन। अनि काङ्ग्रेस प्रतिपक्षमा बसेर अरदिएर बसिया छ, उसले केही प्रगति गर्न सकेका छैन। वामपन्थीहरू सत्तामा छन् अनि हालिमाली मैले मात्रै गर्न पाउनुपर्छ भन्ने नाउँमा सत्ता सञ्चालन गरेका छन्। आम मान्छेको विश्वासलाई आफूतिर आकर्षित गर्न सकिरहेका छैनन्। चाहिँ जति चुनावको बेलामा जे भने, जे आश्वासन बाँडे, त्यो आश्वासनलाई यथार्थमा परिणत गर्ने क्षमता उहाँहरूको बिचमा आएन। यसले गर्दा देशमा फेरि एउटा ठुलो सङ्कट सुरु भयो। चाहिँ अब सङ्कट भने के हो भने देशमा स्थायित्व पनि भएन, राजनीतिक स्थायित्व पनि होला, गणितीय रूपमा राजनीतिक स्थायित्व छ। त राजनीतिक रूपमा स्थायित्व किन छैन भने आम मान्छेहरू सन्तोष छैनन्। परिवर्तन भयो। अब हिजो चुनावमा जस्तो देशमा 7 सालदेखि अहिलेसम्म आउँदाखेरि परिवर्तनका धेरै राजनीतिक परिवर्तनका छलाङहरू आए, नयाँ मोडलहरू आए। तर कुनै पनि मोडलले मान्छेलाई आफूतिर आकर्षित गरेर मैले दुईटा कुरो भने राजनीतिक स्थायित्व र आर्थिक विकासमा कोही एउटा अभियान सुरु गर्ने एउटा गति दिने कुरोमा अग्रगति हुन सकेका छैन। त्यो 5-6 वर्षको दौरदेखि बाहेक। यसमा तपाईँले आफै जड प्रश्न के मलाई सजिलो बनाइदिनु भयो भने आर्थिक विकास किन हुन सक्यो? मान्छे त विकास चाहन्छ, आफ्नो उत्थान चाहन्छ। तपाईँ हामी धेरै देश, समृद्ध देश पनि घुम्यौँ, कङ्गाल देशहरू पनि हेरेको छु मैले आफै पनि, तपाईँले पनि कति हेर्नुभयो। उनीहरूको जुन अवस्था छ, उनीहरू जुन अवस्थामा प्रवेश गरेका छन्, हामी कहाँ न आर्थिक हिसाबले विकास हुन सक्यो, न उद्योग धन्दा व्यवसाय यसरी चल्न सक्यो, न स्थायित्व हुन सक्यो, राजनीतिक स्थायित्वको। म त्यो भनिरहेको छु। मुलुकको सार्वभौमिकतामाथि पनि प्रश्न उठ्न थालेको छ, अस्मितामाथि पनि प्रश्न उठिरहेको छ। न त्यो एउटा सर्वसम्मत खालको यो खालको व्यक्तित्व भनेर एउटा आइडल रोल मोडलको रूपमा न कुनै नेता स्थापित हुन सके। यो किन हुन सकेन बताइदिनुहोस् त। यो 70 वर्षको यत्रो लामो एक्सर्साइज र पछिल्लो समयमा जो बहुमत आयो, 2/3 आयो, अब स्थायित्व भयो, संविधान आयो, यी सब कुरा कुर्लेको कुर्ले हामी दिनौँ सुन्छौँ के रेडियो टेलिभिजन अनलाइन एज अ होलमा। त्यो किन आएन? म यसैमा जान खोजिरहेको छु। म चाहिँ यहाँले जे भन्नुभयो मैले पनि त्यो कुरोमा के फोकस दिएको छु भने 70 वर्षमा आकल झोकल यी 3 फाले शक्ति एकअर्कालाई निषेध गर्दै सिर्फ मैले अघि भने 6 वर्ष 46 सालदेखि 52 सालसम्मको अवधिदेखि बाहेक अरू कुनै अवधिमा यी मिलेर आएनन्। मिलेर नआएकै कारणले देशमा राजनीतिक स्थायित्व पनि भएन भन्छ। भले चाहिँ राजतन्त्रबाट राणाकालबाट राजतन्त्र आयो, राजतन्त्रबाट चाहिँ फेरि सक्रिय राजतन्त्र आयो, सक्रिय राजतन्त्रपछि संवैधानिक राजतन्त्र आयो, संवैधानिक राजतन्त्र पछाडि गणतन्त्र आयो। आउनु बाँकी केही पनि छैन हामीसित। अब सिस्टमको हिसाबले भन्यो भने हामीले नेपालीहरू सबै भोगिसक्यौँ, सबै देखिसक्यौँ, सबै खाइसक्यौँ। चाहिँ यी कसैले पनि हामीलाई पत्यार लाग्दो स्थितिबाट अगाडि जाने बाटो दिएको छैन। चाहिँ अब यसमा आर्थिक विकास पनि भएन होला, समयक्रममा अलिअलि आर्थिक विकास भयो, बाटो 7 सालभन्दा अहिलेसम्म एजुकेसनको रफ्तार बढ्यो,
एकछिन मान्नु चाहिँ 7 सालमा 2% मान्छेहरू एजुकेटेड थिए भने अहिले कमसेकम 40% मान्छेहरू एजुकेटेड भएका होला भन्छ। अब बाटोघाटो पनि पहिले मान्छे 10 किलोमिटर थियो भने अहिले 10,000 किलोमिटर भयो होला। अब यही सामान्य प्रगतिहरू अगाडि आएको छन्, तर मान्छेको आर्थिक जीवन सहज भएकै छैन। अहिले पनि सहरकै मान्छे पनि झन् यो पछिल्लोचोटि त सहरै अस्तव्यस्त भएको छ। गाउँ त अस्तव्यस्त थियो, सहर धुला र धुलो र धुवाँले र हिलोले सडक अस्तव्यस्त छ। गाउँ यसै अस्तव्यस्त छ, त्यहाँ बाटो पनि छैन, पानी पनि छैन, उत्पादन पनि छैन। अनि त्यति मात्रै होइन, अब अहिले त कस्तो कृषि उपजमा 40% जमिन बाँझै छ। 52 लाख मान्छेहरू बाहिर रोजगारी खोज्न बाहिर गएका छन्। मान्छे देशमा रोजगार गर्ने मान्छे नै छैनन्। यो हालतले देश झन सङ्कट। मान्छे यसो हेर्दाखेरि पहिले पहिले के ठानिन्छ भने विदेश जान्छन् मान्छेहरूले, पैसा कमाएर लिएर आउँछन्, देश सम्पन्न हुन्छ, एउटा पक्ष त देखिन्छ। तर त्यो देश सम्पन्न पनि देशको अङ्गाल हो। देश चाहिँ जो म्यान पावर बाहिर जाने अनि बाहिरकाले म्यान पावर लिएर उनीहरूले प्रगति गर्ने, त्यहाँबाट ल्याएको पैसाले हामी अरू दरिद्र हुने। किन ल्याएर के गर्ने मतलब घरै बनाउने हो। किन त्यो ल्याएको पैसा फजुल खर्च बढोत्तरीमा चाहिँ जमिन बाजा छन्, सबै सामाजिक संरचना पनि भत्किँदैछ। कृषि उत्पादन पनि भएन, औद्योगिक उत्पादन पनि भएन। त्यो पैसाले भने मान्छेको के मान्छेको अनुत्पादक हैसियत चाहिँ बढाइदियो, उत्पादक स्थिति बनाएन, जसले देश सङ्कटमा आयो। त यी सबै हुनमा मलाई यसो लाग्छ भन्छ एकचोटि बिपीले इन्डियामा बस्दा 33 साल ताका उहाँलाई एउटा नयाँ चिन्तन आयो। बिपीमा मैले त्यो किन त्यहाँसम्म उहाँ उता बसेर डेमोक्रेसीको चाहिँ भले उहाँको चिन्तनमा राजतन्त्र थियो, उहाँको डेमोक्रेसीमा। अब उहाँ बसेरै म चाहिँ राजतन्त्रमा चाहिँ यहाँलाई एउटा पाठ सिकाएर त्यसमा डेमोक्रेसी ल्याउँछु भन्ने कुरो बस्दा बस्दै उहाँले के देख्नुभयो भने इन्डियामा सिक्किम एनेक्स भयो, बङ्गलादेशमा चाहिँ पाकिस्तान फुटेर बङ्गलादेश भयो। अब यो गतिविधिमा बिपीलाई एउटा नयाँ सेन्सेसन आयो। एक त राजाको बाध्यता छ, देशभित्र आयो, राजा मान्छेले चलचल पटाउन नदिने, विदेशमा बस्यो, विदेशी शक्तिले बिपीको नामबाट देशै हत्याउने, देशै सङ्कटमा जाने स्थितिमा आउँदा अब बिपीले एउटा ठुलो निर्णय के गर्नु भने विदेशमा बसेर देशै सङ्कट ल्याउने कुरो गर्ने कि स्वदेशमै गएर बरु राजाले मार्छन् बचाउँछन् भनेर देशभित्रै जाने हो र भन्ने कुरोमा उहाँले मेलमिलापको नयाँ नारा लिएर देशभित्र आउनुभयो भने चाहिँ अब यो त्यतिखेर बिपीले सोचेमा मलाई लाग्छ बहुदलीय व्यवस्थामा त साम्यवादी पनि हटाउने भए अनि बहुदलीय व्यवस्थामा राजालाई पनि हटाउन सकिन्छ र तिनटै शक्तिलाई मिलाउन सकिन्छ भन्ने कुरो बिपीले देखेर सोच्या हो। सायद मलाई चाहिँ त्यो नेपालको इतिहासमा र नेपालको जागरणमा त्यो एउटा साह्रै महत्त्वपूर्ण चिन्तन थियो, महत्त्वपूर्ण राजनीतिक निर्णय थियो। बिपीले त्यसमा आफूलाई होमेर रिक्स बोकेर आए, 7वटा मृत्युदण्डका केस टाउकोमा बोकेर आएर चाहिँ देशभित्र आउँदा दुर्भाग्य के भयो भने देशमा त्यो अवस्थामा बिपीले जे कुरो बुझे, जे कुरोमा चाहिँ लिएर आए त्यसलाई राजनीतिक रूपले देशका शक्तिले बुझेन। त्यसमा त्यतिखेर मलाई अहिले पनि लाग्छ त्यतिखेर देशको राजतन्त्रले चाहिँ अब आफूलाई किन बिपीले यो भनिरहेछ, बिपी डराएर आएको छ, चाहिँ बिपी इन्डियामा टिक्न सकेर आएको छ, यस्ता सतै कुरोमा दरबार गयो भने चाहिँ वास्तवमा बिपीले चिन्तन बोकेर आएको थियो कि सबैलाई मिलाएर मात्रै देश अगाडि जान सक्छ। किन हाम्रो देश गरिब छ, चेतना छैन, शिक्षा छैन, आर्थिक विकास छैन। यस्तो बेलामा हामीले राजतन्त्र हटाएर पनि भएन अनि राजतन्त्रले डेमोक्रेसी हटाएर पनि भएन। डेमोक्रेसी भनेको चाहिँ वामपन्थी लगायतका सबै शक्तिलाई डेमोक्रेसी आभरण अगाडि लिएर आउनु पर्यो र सबैलाई मिलेर जानुपर्छ भन्ने चिन्तन बिपीले जानेर या नजानेर अथवा दरबारले भने जस्तै बाध्यतामा परेर भए पनि कुरो सही थियो। त्यो सही कुरोलाई त्यसका देशले फेरि राजतन्त्रले फेरि स्वीकारेन। नस्वीकारेपछि फेरि यहाँ आएर पनि जे सोच्यो त्यो कुरो भएन। फेरि एक्लै चाहिँ शक्तिका रूपमा अगाडि हुँदा चाहिँ अन्त्यमा गएर के राजधानी क्रियाशील हुने भयो। चाहिँ यता काङ्ग्रेस सरकारतिर गएर अन्त्यमा सायद बिपीको देहावसान पछाडि गणेशमान काङ्ग्रेसमा उदाइसकेपछि र नेपाल कम्युनिस्ट आन्दोलनमा मदनको उदय भइसकेपछि र राजा वीरेन्द्रको एउटा नयाँ सोचका साथ फेरि तिनटै शक्तिहरू एक ठाउँमा मिले 46 सालमा। भले आन्दोलन पनि भयो। त्यो आन्दोलनभन्दा ठुलो के थियो भने राजा वीरेन्द्रमा अब देशभित्रकै राजनीतिक शक्तिसँग मिल्नु भन्दा अर्को विकल्प छैन। यदि अर्को विकल्प भनेको त विदेशी शक्तिलाई स्वीकार्ने हो। विदेशी शक्तिलाई स्वीकारियो भने हाम्रो हित हुँदैन, देशको हित हुँदैन भन्ने कुरो राजा वीरेन्द्रले को चेत आयो। जसरी भए पनि आन्दोलनको प्रेसरले भए पनि अथवा राजाको चेतना त्यो आउँदाखेरि फेरि बहुदलीय एकजोटको कुरो आयो। एकगठ भए सहभागी भएर देश अगाडि गयो। त्यो 6 वर्ष मैले अघि पनि भने केही प्रगति त भयो। अब अहिले म के देखिरहेको छु भने देशमा गणतन्त्र आछ। अब गणतन्त्र आइसकेपछि गणतन्त्र आउनका कारणमा के छन् भने
त्यतिखेर अब अहिले पनि म के देख्छु भने राजतन्त्रका हिजोका राजा अथवा अहिलेका चाहिँ पूर्व राजा पनि देशमा अहिले क्रियाशील छन् र देशमा राजा मान्ने एउटा सानो शक्ति पनि क्रियाशील छ। आफ्नो अनुकूल अवस्था सृजना गर्न उनी पनि कुनै न कुनै भूमिका निर्वाह गरिरहेका छन्। अनुकूल अवस्थाको लेखाजोखा गरेर बसिरहेछ चाहिँ। तर उसले के कुरो बुझ्दैन भने हिजोमा चाहिँ राजतन्त्रले सबैभन्दा शक्तिशाली राजतन्त्र थियो। चाहिँ 63 सम्म देशको शक्तिशाली शक्ति भनेकै राजतन्त्र थियो देशमा, किन उसँग सेना थियो, उसँग एउटा राजनीतिक प्रभाव थियो। राजा भनेपछि एक किसिमको सम्मान, एक किसिमको आकर्षण, एक किसिमको डर, यी सबै कुरोले राजतन्त्रको एउटा चाहिँ त्यो फैलाव, एउटा एक किसिमको चाहिँ दबाव, एक किसिमको प्रभाव देशभित्र थियो। अब त्यो शक्तिले किन के हुँदो रहेछ, सबभन्दा ठुलो शक्ति जो छ उसले भूमिका खेल्नुपर्छ। सानो शक्तिले भूमिका खेलेर हुँदो रहेछ भने त बिपीले भूमिका खेलेर पनि सर्वदलीय सहमतिको पोलिटिक्स अगाडि जान सकेन। भन्दा दरबारले चाहिँ सहमतिको पोलिटिक्स जुन खेल्नु पर्थ्यो त्यो खेलिएन चाहिँ, नखेलिएकै कारणले 17 साल भयो। किन 17 सालको घटना किन घट्यो त भन्दा शक्ति आफूले केन्द्रित गर्ने हो। दरबारले चाहेर नचाहेर अब देशमा डेमोक्रेसीपट्टि चाहिँ अगाडि गयो भने दरबार कमजोर हुन्छ, दरबार कमजोर भयो भने दरबारको शक्ति कमजोर हुन्छ भन्ने मनसायले डेमोक्रेसीलाई बाहिर छोडिदिएर राजतन्त्र मात्रै बलियो हुने कुरो आयो चाहिँ। अब पछि गएर त्यही कुरो रिपिट फेरि 46 साल पछाडि गएर चाहिँ 58को हाराहारी पनि त्यही कुरो रिपिट हुने भयो, शक्ति केन्द्रित गर्ने कुरो भयो। अब म शक्ति केन्द्रित गर्ने कुरो 17 सालदेखि यो 68 साल र अहिले जुन नेकपाको सरकार छ, यी तिनटै चरित्र के छन्, शक्ति केन्द्रित गर्ने घटना छ। अहिले नेकपा पनि शक्ति केन्द्रित गर्न लागेको छ, सबैलाई मिलाएर लाने शक्ति केन्द्रित गर्न, जसले शक्ति केन्द्रित गर्न सक्छ उसको ध्वंस हुन्छ मान्छे। त्यही कारण म अहिले पनि के चाहिँ आग्रह गर्न चाहन्छु भने अब राजनीतिमा सक्रिय भएर देश साँच्चै माथि उठाउने हो भने, देशको प्रगति गर्ने हो भने के गर्नुपर्छ? मलाई लाग्छ यो सहकार्यको बारेमा मलाई के पनि लाग्छ भने हिजो कहाँ गल्ती भयो भन्दा 17 सालमा गल्ती भयो। कसले गल्ती भयो? राजतन्त्रले गल्ती गर्यो। किन राजतन्त्रले डेमोक्रेसीलाई सँगै लिएर हिँड्नुपर्ने ठाउँमा उसलाई निषेध गरियो। 68 सालमा पनि के भयो भन्दाखेरि राजतन्त्रले ऊ एक्लै हिँड्न खोज्यो, डेमोक्रेसीलाई छोड्न खोज्यो। अब यदि अहिले पनि यही आफ्ना विगतका कुराहरूको बारेमा मान्छे त्यो शक्तिले जो अब फेरि नेपालमा देशमा चाहिँ सङ्कट छ, देशमा अप्ठ्यारो छ, यो अप्ठ्यारोलाई हामी सबै मिलेर अगाडि जानुपर्छ भन्ने कुरो सोच्ने हो भने त्यो हिजोको शक्तिले पनि उसले पनि पुनर्विचार गर्नुपर्छ। मेरो कहाँ गल्ती भयो, मैले कहाँ कमी गरेँ चाहिँ। अब मान्छेले कमी नखोतलेसम्म, कमी नदेखाएसम्म मान्छेले फेरि नयाँ रूपलाई पत्याउँदैन। कसैले पत्याउनकै लागि पनि आफ्ना कमी 17 सालमा किन कमी भयो? 17 साल अब मलाई त के लाग्छ 7 सालदेखि 17 सालमा आइपुग्दा राजदरबारले के दरबारको चिन्तनले कहाँ गल्ती गर्यो? कहीँ त गल्ती गर्यो। त्यहाँदेखि यहाँसम्म आइपुग्दा के गल्ती गर्यो भन्दा मैले देखेको गल्ती के हो? शक्ति केन्द्रित गर्ने, आफू मात्रै शक्ति हुने, अरूलाई निषेध गर्ने अथवा सहमतिको राजनीतिमा नजाने कुरो उसले हिजो खेल्यो भने आज फेरि नयाँ रूपले सोच्ने हो भने त ती गल्तीले त उसले जनसमक्ष भन्नु पऱ्यो नि। हिजो हाम्रा यी गल्तीहरू भए महसुस गर्नु पब्लिकलाई। किन मलाई लाग्छ नेपाली पिपुल यस्तो छ, तपाईँ यति छिटै हिजोका गल्तीहरू बिर्सिदिन्छ। उसको एउटा सद्भावपूर्ण चिन्तन भएको नेपाली जनता चाहिँ हिजोका अपराधहरू, हिजोका गल्तीहरू एउटा निश्चित घटना पुगिपछि निश्चित पछाडि त्यसलाई रियलाइज गर्यो भने त्यसलाई सजिलै मान्छेले पत्याउँछ। जस्तो माओवादीको कुरो, माओवादीले 17,000 मान्छे मारे, अब हामी मान्छे मार्दैनौँ है भनेर आउने बित्तिकै भोट हाल्थे। किन त्यो सद्भावले भोट हाले? अलिअलि त आतङ्कित होला, त धेरै त सद्भाव के हो भने तैँले 17,000 मान्छे मारेपछि तँलाई भोट दिनु त भनेन मान्छे, उसलाई सरकारमा पुर्याए। भले सरकारमा पुर्याएपछि केही गर्न सकेन, त्यो आफ्नो ठाउँमा भयो मान्छे। त्यही कारण हिजोका गल्तीहरूको बारेमा 17 सालदेखि अहिलेका कुराहरूमा अब त्यो पक्षले अलि आत्मालोचित भएर आफ्नो विवेचना गरेर कमी कोट्याउने हो भने अब अहिले देशमा जुन बेहाल स्थिति छ, बेहाल भनेको शक्तिमा वामपन्थी छ, 2/3 छ, तर देशको प्रगति भएको छैन। हिजो काङ्ग्रेसको पनि त्यही हालत थियो। प्रगति हुने सम्भावना कतिको देख्नु? म त सम्भावना किन देख्दिनँ भने ऊ एक्लै हिँड्नु खोजिरहेछ। उसले यहाँसम्म कि अहिले देशभित्रै रहेको प्रतिपक्ष समेतलाई साथ लिँदैन। अब अर्को त कुरै छोडिदिउँ, वैधानिक यो संविधानले बेहोरेका शक्ति दुईटा काङ्ग्रेस र कम्युनिस्ट शक्ति हुन्, यी दुईटै पनि सहकार्यमा छैनन् होला। विपक्षमा बस्ने बित्तिकै सहकार्य नहुने भन्ने कुरो आउँदैन। त्यहाँ पनि खेलका नियम मानेर एक्लै अर्कालाई सघाएर जानुपर्ने कुरोमा त सत्तासीनहरूले भूमिका खेल्नु पऱ्यो। अब चाहिँ एउटा क्राइटेरियामा पार्टी चलाउनु पऱ्यो, क्राइटेरियामा सरकार चलाउनु पऱ्यो, एउटा मापदण्डमा चलाउनु पऱ्यो, अनि देशको एउटा प्रगतिको निम्ति सबैलाई समेट्नु पऱ्यो। किन देशको प्रगति भनेर त काङ्ग्रेसको पनि हो,
देशको प्रगति भने सत्तासीनहरूको पनि एउटाको मात्रै प्रगति सोचेर तपाईँ सबैले प्रगति सोच्नुले ठाउँमा आउनु पर्यो त्यो कुरो त नेकपाले अहिले गर्न सकेका छैन उसले के देखाएको छ 2 त्यहाँ आएपछि एउटा अजम्मरी बुटीमा आफूले पाए जस्तो गरी यो गणितीय खेल चाहिँ एउटा अजम्मरी बुटी हो भने त्यो बुटी हल्लाउँदै अगाडि बसिहाल्छ जबकि त्यो बुटीले मान्छेमा अब मैले विभिन्न देशका घटनाहरू के देख्छु भने जबसम्म जनताको विश्वास सरकारसँग रहँदैन तबसम्म जतिसुकैमा चाहिँ त्यो गणितीय खेल्न चर्को भए त्यसले काम गर्दैन विभिन्न देशमा 2 त्यहाँ बहुमत आएका सरकारहरू हालबाट भागेर हुनु परेको छ जब सरकार जनताको विपक्ष जनताको नजरमा गिर्छ तब उसको स्थायित्व हुँदैन म चाहिँ जनतालाई सामान्य मेजोरिटीको सरकारले पनि पपुलर चाहिँ काम जनताको बिचमा गरिदियो भने ऊ लोकप्रिय बन्छ लोकप्रिय भएपछि तोनीरा पुँजी हुन्छ अब यहाँ लोकप्रिय हुनको लागि सबैसँग मिल्नु पर्यो साझा समझदारी बनाउनु पर्यो त्यो साझा समझदारी बनाउने कुरोमा आएन म चाहिँ अब चाहिँ एक ढिक्का रूपले अगाडि जाँदा अहिले पनि म देख्छु सङ्कटमा छ र यो सङ्कट यसै रूपले अहिले जसरी चलिआएको छ यस रूपले यो सङ्कट समाधान गर्न सक्दैन त्यस कारण म अहिले सबै शक्तिहरूलाई देशका 3टै शक्ति चाहिँ अब माइनोरिटीमा बसेको चाहिँ संविधानमा नदेखिएको राजतन्त्रवादी शक्ति अनि संविधानमै देखिएको आफूलाई डेमोक्रेटिक भन्ने चाहिँ नेपाली काङ्ग्रेसको शक्ति अनि वामपन्थी त 2 त्यहाँ बहुमतमै बसेको शक्ति 3टैले अब देशमा एउटा साझा सहमति खोजेनन् भने साझा सहमति नखोजेर म एक्लै चाहिँ म सबैलाई पछाएर हिँड्छु भन्ने कुरो ठाने भने जस्तो एउटा पार्टीमा एउटा चुनावको बेलामा एक्लै अर्कालाई हराउने जुन दाउपेच हुन्छ त्यो चुनावको दाउपेच नै सत्तामा पनि बसिरहँदा त्यही नै कायम गरिरहे भने देश अझ ठुलो सङ्कटमा जान्छ त्यही कारण म अझै पनि के चाहन्छु भन्दा म मूलतः त के चाहन्छु भने चाहिँ हिजो शासन गर्ने लामो समयसम्म शासन गर्ने देशमा अहिले पनि चाहिँ अदृश्य रूपमा रहेको आफ्नो प्रभावलाई कायम गरिरहेको राजतन्त्र उसले पनि विवेचना गर्नु पर्यो मैले कहाँ गल्ती गरेँ 7 सालदेखि यहाँ आइपुग्दा हाम्रो के गल्ती भयो एक्लै चल्ने हुँदाखेरि के भयो यो अहिलेको परिणाम एक्लै चल्ने परिणाम हो एक्लै चल्न खोज्दा दरबारको यो गति भयो एक्लै चल्ने हुँदाखेरि काङ्ग्रेसको यो गति भयो अब एक्लै चल्ने हुँदा वामपन्थीहरूको यो दुरावस्था अगाडि आछ त्यस कारण कोही कतैको नरहने स्थिति बन्न सक्छ यसरी नै चल्दा देशै सङ्कटमा जान्छ तपाईले एउटा ठुलो राजनेताको जसरी एउटा राजनेताले सोच्नुपर्छ तपाईले त्यो ढङ्गले एकदम आफूलाई शिखरमा राखेर सोच्नुभयो कि 3वटा यो देशमा शक्ति छन् 3वटा शक्ति सहकारी गरेर मिलेर गयो भने मात्र यो मुलुक बचाउन सकिन्छ भविष्य छ नत्र राजनीतिक अस्थिरता निरन्तर रहन्छ विकास असम्भव छ भन्ने तपाईको सारमा निष्कर्ष अब सवाल के रह्यो भने संविधान सभा मार्फत संविधान बनेको छ अनि नेपालको आन्तरिक राजनीतिमा जो बाह्य तागत जुन भन्छौँ हामी ऊ सधैँ आफ्नो तृष्णा विभिन्न गतिविधि मार्फत पुरा गरिरहेको छ जस्तो देशलाई कता लैजाने के लैजाने भनेर अनि आन्तरिक विभिन्न खाले साना छिद्रा मसिना पक्षहरू पनि छन् जो मुलुकको एकता मुलुकको सहकारी यस उपर पनि बिथोल्ने तागतहरू छन् अब यो उपाय कसरी म्यानेज गर्न सकिन्छ व्यवस्थापन कसरी गर्न सकिन्छ बताइदिनु सुन मलाई यति सजिलो छ कि मलाई यो नेताहरूको दिमागमा नआएको हुन त मैले अलि धेरै अति संयुक्त रूपले बुझेँ कि दरबारले अहिले पनि दरबारका पक्षधरहरूले राजा त्रिभुवनले के सोचेका थिए त्रिभुवनलाई आदर्श बनाए भयो नि त्रिभुवनले सबै दलसँग काङ्ग्रेस वामपन्थीसँग मिलेर अगाडि जाने कुरो सोचे र नै उनले राणाहरूलाई हटाएर देशमा राजतन्त्रको अस्तित्व देखाउन सके त्यसै गरी नेपाली काङ्ग्रेसले बिपीलाई सोचे पो किन बिपीले देश एक्लै चलाउन सकिँदैन भन्ने कुरो ठानेरै देशभित्र आए मेलमिलापको लामो व्याख्या गरेर अगाडि आए चाहिँ भले दरबारले त्यो मेलमिलापलाई चाहिँ बिपीको कमजोरी ठान्यो चाहिँ तर काङ्ग्रेसले चाहिँ त्यो मेलमिलाप चाहिँ ठिक थियो भन्ने कुरो ठानिदिने हो भने बिपीको आदर्शलाई काङ्ग्रेसले पत्याउने हो भने चाहिँ नयाँ बाटो ननिक्लिने विषय छैन त्यसै गरी वामपन्थीले मलाई अहिले पनि लाग्छ पुष्पलाल वामपन्थी आन्दोलनका धरोहर पुष्पलालको चिन्तन भनेको सबै शक्ति यहाँसम्म कि त्यतिखेर अब राजा चाहिँ सक्रिय राजालाई नै त अँगालो हाल्ने कुरो त पुष्पलालले गर्नु भएन त त्यति हुँदाहुँदै पनि राजाको निरङ्कुशताको विरोधमा लड्ने काङ्ग्रेससँग सहकार्य गर्नुपर्छ भन्ने जनआन्दोलनको अवधारणा संयुक्त जनआन्दोलन उहाँको भाषामा संयुक्त जनआन्दोलनको परिभाषा पहिलोचोटि वामपन्थी आन्दोलन पुष्पलालले नै गर्नुभएको पुष्पलालकै त्यही मापदण्डमा पछि नेकपा माले गयो अब नेकपा माले पछि गएर वाममोर्चाको रूपमा अगाडि आएपछि नेकपा एमाले भयो त्यो पुष्पलालकै अघोषित रूपमा मदनको जुन चिन्तन हो पुष्पलालकै चिन्तनको कन्टिन्यू विकसित रूप हो चाहिँ किन मदनले पनि फट्ट एउटा गुफामा बसेर बुझेको कुरो त होइन
किन जे नेताहरूले भन्दै आएको थिए र व्यवहारमा जे चाहिँ राम्रो हुँदै आएको थियो मदनले त्यसलाई बुझे भनेदेखि वामपन्थीले पनि मदनको यो अवधारणा पुष्पलालको यो अवधारणालाई पछ्याउने हो भने मेलमिलाप गर्ने बाटो यी तिनटै शक्तिले खोज्न सक्छन् आफ्नो आफ्नो आदर्शलाई समातेर खोज्न सक्छन् त्यसो खोज्दाखेरि गल्ती कहाँ भयो भने पहिले कोट्याउनु पर्ने हुन्छ किन दरबारले 7 सालदेखि यहाँसम्म आइपुग्दा चाहिँ नेपाली काङ्ग्रेस संसदमा चाहिँ संवैधानिक राजतन्त्र चाहिँ हाम्रो सैद्धान्तिक आधार हो भनेर विधानमा लेख्ने अनि राजतन्त्र चाहिँ सबभन्दा हाम्रो मुख्य शत्रु भनेको काङ्ग्रेस हो भनेर ठान्ने कस्तो विरोधाभास चाहिँ अब दरबार आफू कहिले शासक हुँदैन बुझ्नुपर्ने के थियो भने परम्परागत शक्ति भनेको एउटा सिम्बल हो शक्तिमा चाहिँ त्यो एउटा क्रियाशील शक्ति होइन त्यो नबुझेर म आफै क्रियाशील शक्ति हुन्छु भन्दा खोज्दा त चाहिँ सङ्कट अगाडि आयो आफै क्रियाशील हुन सक्दा 17 साल आयो आफै क्रियाशील हुन खोज्दाखेरि 60 साल आयो यो बारेमा उसले पनि सोच्नुपर्ने स्थिति छ त्रिभुवनले चाहिँ आफू क्रियाशील हुन सकेर सबैलाई क्रियाशील गर्ने त्रिभुवनको आदर्शलाई दरबार पक्ष शक्तिले त्यसलाई बुझ्ने हो भने आफ्नै आदर्शमा उसले नयाँ व्याख्या गर्न सक्छ त्यही कारण सबैका आदर्शका व्याख्या एकै ठाउँमा एउटै बास्केटमा हाल्ने हो भने देशमा मेलमिलापको बाटो अगाडि आउन सक्छ देशको मेलमिलापको बाटोले मात्रै हाम्रो यो सोभरेन स्वाभिमान नेपाल सोभरेन स्वाभिमानी नेपाल सोभरेन मात्रै भएन सार्वभौम सत्ता मात्रै भएर पनि स्वाभिमान नभएर मागी खाने नेपाल भयो भने के काम लाग्यो भने हामीलाई स्वाभिमानी आत्मनिर्भर नेपाल पनि चाहिएको छ आत्मनिर्भर नेपाल छ राष्ट्रवादी नेपाल चाहिएको छ भन्दा यो अविकसित देशका यी तिनटै शक्तिहरूले त्यो नयाँ सोच ल्याएर नयाँ अवधारणामा नजाने हो भने यो चाहिँ निश्चित उपलब्धि प्राप्त हुन सक्दैन अब देशमा 90% हिन्दूहरू छन् यहाँ क्रिस्चियनलाई बलवाला हुने मान्छेमा के अरे हिन्दू विरोधी शासन सुरु गरिएको छ हिन्दू विरोधी शासन सुरु गरिएको छ सबै नेताहरू सङ्घण्ड बजाएर फेरि मन्दिरमा पुर्याएको छन् भने चाहिँ अब राजतन्त्र ल्याउँदिनँ गणतन्त्र ल्याउँछु भनेको छ अनि हिजोको राजतन्त्रभन्दा चर्को तामझामका साथ अगाडि हिँडेका छन् भने चाहिँ अब यो सबै ठाउँमा विरोधाभासै विरोधाभास छ गणतन्त्र ल्याउने गणतन्त्र जस्तो छैन म चाहिँ गणतन्त्र जस्तो राजतन्त्र जस्तो भएको छ अनि सबैलाई समेट्नुपर्ने ठाउँमा एक्लै चाहिँ भाले भएर अगाडि हिँडेको छ जसले देशलाई सङ्कटमा ल्याएको छ त्यही कारण म अहिले पनि मलाई के छैन भने म कुनै दलसँग आसक्ति भएर कुनै अथवा कुनै वैरभाव राखेर यो कुरो गरिरहेको छैन मेरो दरबारप्रति पनि मेरो कुनै वैरभाव होइन कुनै आसक्ति पनि होइन त्यस मात्रै होइन कि अब यहाँ वामपन्थी आन्दोलनप्रति पनि मेरो आकर्षण चाहिँ बरु वैरभाव छैन चाहिँ उसले गरे गल्तीप्रतिको मेरो आक्रोश हो म चाहिँ त्यसै गरी नेपाली काङ्ग्रेसप्रति पनि एउटा डेमोक्रेटिक अभियानको एउटा सम्मोहन हो एउटा प्रतीक हो यो सिम्बल हो तर त्यो अनुरूप उसले आफूलाई ढाल्न सकेन त्यही कारण मेरो दुराग्रह त्यहाँ पनि छैन र मेरो आग्रह के हो भने यो बिपी जयन्ती र पुष्पलाल जयन्तीको सिलसिलामा यी तिनटै शक्तिहरूले नयाँ रूपले सोचेर आफ्ना विगतहरू केलाउन् विगतमा कहाँ कमी भयो भन्ने कुरो खोजुन् यो खोज्ने हो भने देश एउटा स्वाभिमान र सार्वभौम चाहिँ हिन्दू स्टेटको रूपमा अगाडि आउन सक्छ किन धर्म भने मैले धेरै ठाउँ सुनेको छु राज्यका नीति परिवर्तन हुन सक्छन् तर आम मान्छेको धर्म परिवर्तन हुँदैन अब आम मान्छेको जस्तो 10 वर्ष 12 वर्षको गणतन्त्र यो धर्मनिरपेक्षको गणतन्त्रले पनि हिन्दुत्वको आधार र मान्छेको हिन्दूप्रतिको आकर्षण त हटाएको छैन होला के गरिबीको कारणले अरू के हाम्रै समाजका विकृतिका कारणले केही पर्सेन्ट मान्छेहरू गैर हिन्दू बने होलान् तर त्यो मलाई लाग्छ ती गैर हिन्दू भनेको चाहिँ युरोपका पादरी जस्ता होइनन् युरोपका क्रिस्चियन जस्ता होइन ती नेपाली क्रिस्चियन नै हुन् ती नेपाली क्रिस्चियन केही दिन बिर्सेर अलिक पर गएको थिए भोलि दसैँ मनाउन आइपुग्छन् चाहिँ त्यो स्थिति छ त्यसलाई यदि हामीले संरक्षण गर्ने हो भने हाम्रो संस्कारलाई संस्कृतिलाई बचाउने हो भने नयाँ रूपले सोच्ने र सबै शक्तिहरूलाई मिलेर जाने हो भने फेरि देशमा नयाँ माहौल आउँछ देशको प्रगति पनि हुन्छ जुन ढङ्गले सोचिरहनु भएको छ त्यो सम्भव होला अनि सम्भव कस्तो हुँदो रहेछ भने हिजो दरबार जसरी सोच्थ्यो म यसो सम्झिन्छु घरबाट बाहिर निक्लिँदाखेरि 22 थोप डम्म पड्काउनु पर्थ्यो त्यो पड्काएन भने अवशकुन हुन्छ भन्थे हिँड्नै नहुने भन्छ अब अहिले आएर त्यो पड्काउनु पर्दैन नि त्यही मान्छे त उही हो उनी हिँड्नु पर्यो त्यो पड्काएर हिँड्दा पनि अपशकुन त भएको छैन मलाई चाहिँ बाध्यताले सिकाउने हो धेरै कुरोहरू देशको बाध्यताले यस्तो स्थिति ल्याएको छ हिजो जे कुरो गर्नै हुँदैन भने त्यो कुरो आज सम्भव भएको छ आज जे कुरो भइरहेको छ भोलि त्यो परिवर्तन मान्छेको चेतना चिन्तनमा परिवर्तन आइकन किन मलाई लाग्दैन यदि इमान्दार नेताहरू छन् भने इमान्दार मान्छेमा अहिलेको आवश्यकतालाई इमान्दारिताले बुझ्न सक्नुपर्छ अब होला मलाई ठ्याक्कै भोलि नै यो कुरो भइहाल्ला त मलाई लाग्दैन तर पनि मलाई राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिले पनि यही दिशातिर
नेपालको स्थायित्वतिर बढी चिन्तित छ। त्यो ठाउँमा प्रवेश गराउँछ अर्थात् पुग्नै पर्छ या पुग्छ यसरी विश्वास गरौँ। अब म तपाईँले जुन विषयलाई सम्बोधन गर्ने प्रयत्न गरिरहनु भएको छ नि, नेपाली काङ्ग्रेस बिपीको नाम भजाएर खाइरहेछ, अर्थात् उसले अर्को आदर्श पुरुष त्यस्तो देख्दैन। बिपी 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 भन्छ, भलै काङ्ग्रेस त्यो बिपीले सोचेको जस्तो छ कि छैन। अब पुष्पलाल, आज पुष्पलाल जयन्ती पनि, पुष्पलाल स्वयं उनको पार्टी साह्रै सानो, उनलाई सायद साना प्रधान सहित केही मानिस बाहेक अरूले त्यति मानेन। अरू सबै कम्युनिस्ट उनले गद्दार यो चाहिँ काङ्ग्रेसको पुच्छर भएर हिँड्यो भनेर त्यो दस्तावेजहरू पनि हामी देख्छौँ। त्यो पुष्पलाललाई आदर्श नमानेका आज पुष्पलाल जयन्ती मनाइरहेछन्। त उनको जो स्वप्नमा रहेको नेपालमा कम्युनिस्टहरूले राज्य सञ्चालन गर्नु, त्यसो भयो भने देश र नेपाली जनको हित हुन्छ भन्ने जो चिन्तन सायद पुष्पलाल राख्थे। मैले दुवै पात्र बिपी पुष्पलाल कसैलाई भेट्ने मौका पाइनँ, आवश्यकता पनि ठानिनँ, दोस्रो कुरा भेट्नुको तुक पनि थिएन म जस्तोको लागि। तर अब छ त कस्तो संयोग भने सरकारमा त्यो पुष्पलाल जयन्ती मनाउने मूल सरकारमा छ, अब बिपी जयन्ती मनाउने प्रमुख प्रतिपक्षमा निर्णायक नै तागत छ। अब यी पार्टी चाहिँ ती नेताले जो स्वप्नमा जुन थियो, ती नेताको स्वप्नमा तपाईँले यी दुवै नेतालाई राम्ररी बुझ्नु भएको कारण, तपाईँको एउटा इतिहासको त्यो एउटा व्यक्ति भएको कारण उनले सोचेको जस्तो र तिनका नाम लिनुको यी तागतको कुनै तुक छ यो राजनीतिक दलको? अहिले भनिहाल्नु, मैले अहिले भनेका कुरामा सारभन्दा त्यो कुरो छ। म अझै के प्रश्न पारौँ भने पुष्पलालले जे भन्नुभयो होला, जयन्ती अहिले पनि मनाउँछन् पुष्पलालका चाहिँ, तर पुष्पलालले भनेको कुरो, उहाँले बताएको कुरो, उहाँको विश्लेषणलाई बुझेर त्यो विश्लेषण अनुसार आफू त्यो ठाउँमा चल्ने हिसाबले अहिले नेकपाले पुष्पलाललाई समाउँदैन। म चाहिँ जयन्तीको नाममा जयन्ती मनाउँछ र चियापान खान्छ अनि श्राद्ध गरेको जस्तो गरी म चाहिँ उसलाई उपयोग गरेर अगाडि जान्छ। पुष्पलालले वास्तवमा पुष्पलालको चिन्तन जुन सबैलाई समेटेर लिएर जाने पुष्पलालको चिन्तनमा उसले काङ्ग्रेस समेत दरबारको पनि एउटा राम्रो पक्ष समेतलाई लिएर जाने जुन पुष्पलालको चिन्तन थियो, त्यो चिन्तनलाई अहिले नेकपाले समाउँदैन। त्यसै गरी काङ्ग्रेसमै भन्नुहुन्छ भने हुन त काङ्ग्रेसले बिपीको सम्झना पनि तामझामले गर्न चाहिँ छोडेको छ, किन्तु उसलाई त्यो गरेर फलिफाप भएन कि, किन सबैलाई समेट्ने बिपीको चिन्तन नै काङ्ग्रेसलाई बिजाउन थालिसक्यो, उसले त्यो छोड्यो। अनि कहिले कहिले पुष्पलाल चाहिँ पार्टीमा फोटो राखेर यो दारीवाल बुढो चाहिँ हाम्रो नेता हो भन्न चाहिँ छोडेको छैन चाहिँ, त्योभन्दा बेसी उसमा केही स्थिति छैन। अहिले बिपीको चिन्तनले डोर्याउने काङ्ग्रेस कोही छँदै छैन। मैले केही मिडियामा भने बिपीले जे भन्थे अब वंशको हिसाबले तीनजना कोइरालाहरू बिपीवाद भनेर चाहिँ लागेका छन्, तर उनले वंश मात्रै बुझ्या हो, उनले पनि बिपीको चिन्तन बुझ्या छैन चाहिँ। अब मलाई त्यसै गरी दरबारतिर फर्किन के लाग्छ भने दरबारले गर्व गर्छ त्रिभुवनप्रति, त त्रिभुवनले के गर्न खोजेको थियो भन्ने कुरो त दरबारले बुझेन। दरबारले त्रिभुवनले गर्न खोजेको बुझ्या 17 साल आउँदैन थियो, 60 साल आउँदैन थियो। अहिले पनि दरबारले सबैलाई समेट्न, त्रिभुवनले जसरी समेट्न खोजेको थियो त्यसलाई आदर्श मान्ने हो भने उसले पनि नयाँ ठाउँमा पुग्नुपर्ने स्थिति आउँछ चाहिँ। तिनटैले आफ्ना आदर्श पुरुष आफ्नो ठाउँमा छन्, आदर्श पुरुषलाई तिनटैले पछ्याउँदैनन्, त्यही भएर त्यसमा सङ्कट आएको छ चाहिँ। आफ्नो आदर्शलाई आफै पनि जन्माउन सक्ने अनि विरासतमा पाएको आदर्श पनि नपछ्याउने हो भएपछि देशमा त झन् विकराल सङ्कट आउने भयो। अब अहिलेकै यो संविधानकै हिसाबमा जे संविधान आएको छ, यो संविधान त न नेपाली जस्तो छ न नेपाल जस्तो छ चाहिँ। यो संविधान नै के छ भने हाम्रो देशलाई टाउको काटेर गिणिलका शरीरको भाग बनाउने खालको संविधान छ चाहिँ। अब यसले हाम्रो संस्कृति पनि बचाउँदैन, संस्कार पनि बचाउँदैन, नेपालीपनलाई पनि बचाउँदैन, अनि हाम्रा मित्र शक्तिहरूलाई पनि नजिकमा ल्याउने काम पनि गर्दैन। उता उत्तर पनि सशङ्कित छ, दक्षिण पनि सशङ्कित छ। युरोप चाहिँ आइज भनेर चाहिँ हामीलाई बोलाउँछ, त्यहाँ जाने बित्तिकै हाम्रो ढड्नसो खुट्टैदेखि ढड्नसो काटिने स्थिति यसले बुझिरहेको छैन चाहिँ। यस्तो अवस्थामा हामी नयाँ परिवर्तन ल्यायौँ भनेर हामी अगाडि लागेका छौँ। अब त्यस रूपले म के देख्छु भने साँच्चीकै देशमा अहिले सङ्कट छ। हिजो माओवादी आन्दोलनले हिंसात्मक गतिविधिले जुन सङ्कट निम्ति आएको थियो चाहिँ, त्योभन्दा अहिले हिंसा अलिक कम, त राजनीतिक दाउपेच धेरै भएको, भित्रभित्र खेल अनेकौँ खेल मैदानहरू चलिरहेको र राष्ट्रिय प्रगति नभएको र जनता झन् सङ्कटमा। हिजोको चाहिँ पोहोरको सालको वर्षाभन्दा अहिलेको सालको वर्षा झन् सङ्कट, पोहोरको हिउँभन्दा अहिलेको हिउँ झन् सङ्कट, पोहोरको खानाभन्दा अहिलेको खाना झन् दुर्लभ
चाहिँ काहीँ पनि सहज आएको छैन भने चाहिँ भाषणमा जतिसुकै जेसुकै भने पनि बढ्या के छ, नेगेटिभ कुरो बढ्या छ, करप्सन बढ्या छ, बाढी बढ्या छ, धुलो बढ्या छ, अस्वस्थ परिवेश बढ्या छ, एकले अर्कालाई सिद्ध्याउने प्रवृत्ति बढ्या छ, अनि एउटा हार्दिकता बढ्या छैन, अनि समाजलाई विकास गर्ने चेतना र चिन्तन बढ्या छैन, चाहिने कुरो बढ्दैन, नचाहिने कुरो सब बढ्या छन्, फटाइ बढ्या छन्, दुष्टाचार बढ्या छन्, व्यभिचार बढ्या छन्, अनि अत्याचार बढ्या छन् भने चाहिँ यो अब सरकारमा 2/3 छ, हुने केही पनि छैन भने चाहिँ त यस्तो अवस्थामा देश अगाडि गएको हुनाले यहाँले भने जस्तो अब सोच्न यदि इमान्दार एलिमेन्टले सोचेनन् भने मलाई चाहिँ ढेरैचोटि यसको परिणाम के हुन्छ भने कि त सहज रूपले सोच्नु पऱ्यो, कि त बलजफ्तै सोच्न बाध्य हुने स्थिति आउँछ। किन बाध्यात्मक स्थिति, किन आम जनता भने कहिले पनि बेमान हुँदैनन्। जस्तो अस्ति गुठी संस्थानकै त्यो विधेयक जुन गुठी विधेयक जुन ल्याइयो, गुठी विधेयकमा नेकपाकै समर्थकहरूले कालो झन्डा लिएर अगाडि आए। किन आखिरी पार्टीको परिस्थितिले त्यो ठाउँमा पुर्यायो भन्छ आफ्नै गल्तीले आफ्ना कार्यकर्तालाई आफ्नै विरुद्धमा उत्रिनुपर्ने स्थिति बनायो भने भोलि योभन्दा विकराल स्थितिले अब यिनै जनताले यही सरकारलाई चाहिँ यिनै नेताहरूलाई सोच्न बाध्य बनाउने अथवा यिनीहरूलाई चाहिँ सत्ताबाट गिराउने स्थितिमा पुर्याउँदैन भन्न सकिँदैन। त्यही कारण म के देखिरहेको छैन भने उनले सहज रूपले परिवर्तनलाई राष्ट्रिय स्वरूप दिने खोजेनन् भने परिवर्तन भन्ने बित्तिकै चाहिँ अब गर्तमा हाल्ने खाडलमा हाल्ने परिवर्तन अलि चाहिएको छैन। राष्ट्रलाई बचाउने सबैलाई लिएर हिँड्ने परिवर्तन चाहिएको छ। त्यो परिवर्तनको बाटो उनले सोचेनन् भने सोच्न बाध्य बनाएर नयाँ बाटो खोल्ने दिन अगाडि आउँछ। त्यो आम मान्छेले आफ्नो स्वार्थ, आफ्नो राष्ट्रिय स्वार्थलाई तिलाञ्जली दिन खोजे भने त्यसलाई पचाएर जनता बसिरहन्छ जस्तो मलाई लाग्दैन। किन अब हुन त जनता भनेर सबैले भजाउने चाहिँ जनता नै छ, तर मलाई सचेत मान्छेहरूको समूह हिजोभन्दा आज धेरै सचेत भएको छ र सरकारका गतिविधिहरूलाई कुनै पनि मूल्यमा समर्थन नगर्ने हैसियतमा अगाडि आएको मिडिया, अगाडि आएको सचेत पिपुलले पनि त्यो कुरोको सङ्केत गरिराखेको छ। त्यही कारण म अहिले पनि के आग्रह गर्न चाहन्छु भने अब सबैको साझा बाटो, राष्ट्र निर्माण गर्ने बाटोमा सबै शक्तिहरू, एउटा मात्रै होइन, सबै शक्तिहरूले आफ्नो विगतलाई कोतर्दै आफ्ना गल्तीहरूलाई चाहिँ निकाल्दै आफ्ना आदर्श पुरुषहरूका भनाइका पछ्याउँदै अगाडि गयो भने नयाँ बाटो निक्लिन सक्छ। त्यो नै देशको एउटा नयाँ विकल्प हुनसक्छ। जनता जनार्दन हुन्, कसैका बन्धुवा मजदुर होइन, निरन्तर एउटै दलको अनुयायी हुन सक्दैन भन्ने त्यो जनतामा चेतनाले गर्दा एकपछि एक परिवर्तित हुँदै जान्छन् यहाँको यो सारभाइ। अब म कार्यक्रमको अन्त्यतिर आएँ है। एउटा विषय यदि मैले उठाइनँ भने त्यो हाम्रा दर्शकमाथि अन्याय हुन्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा, दुईटा पार्टी, माओवादी केन्द्र तत्कालीन र एमाले मिलेर डबल नेकपा भएको छ। डबल नेकपाको अहिले के चलिरहेछ भने लामो समयदेखि कसरत बाँडफाँड भागबन्डामा चल्दैछ। भलै त्यसले प्रतिशत यति प्रतिशत प्रचण्डजीको, यति प्रतिशत ओलीजीको, अनि माधवजीको पनि यति है, माधव झलनाथ वामदेवहरू फेरि उनीहरूको यति छ है भनेर भनेको छ। यो समग्र तस्बिरले तपाईँ त्यो पार्टीको नेता अघि अगुवा तपाईँले जसरी त्यहाँ सिन्चित गर्नुभएको छ, रगत पसिना बगाउनु भएको छ, तत्कालीन नेकपा माले हुँदै एमालेमा यो मिल्ने दिशामा उन्मुख छ कि यो कहाँ गइरहेको छ बताउनु त। सिद्धान्त, विचार, आदर्शको कुरा अब नगरे भयो। काङ्ग्रेसले भन्नुहोस् अथवा कम्युनिस्टहरूले कसैले त्यो, किनभने त्यो केही छँदै छैन, आफ्नो तृष्णा पुरा गर्ने, राज्यको दोहन गर्ने, सब चिज लाभमा गइसक्यो राजनीति त। त यो मिल्ने दिशामा छ कि यो कहाँ जाने दिशामा छ? एकदम छोटकरीमा कृपया। अघि पनि भने मैले आदर्श भनाइ के हो भने सबैले साझा सहमति खोज भन्ने मैले आग्रह गरेँ हुँ चाहिँ। त्यो सबैले भनेको तिनटै शक्तिले सहमति खोज, विगत कोट्याउ, त्यो मेरो आदर्श भनाइ हो। अब त्यही दिशातिर देश जान्छ जस्तो यहाँकै अहिलेको पछिल्लो प्रश्नले पनि मलाई लाग्दैन र मलाई के लागिरहेको छैन भने यहाँले भने जस्तो नेकपाको जुन गठजोड छ, यसो हेर्दाखेरि पार्टी एकीकृत भएको छ, चाहिँ विभिन्न सोच राख्ने मान्छेहरू एक ठाउँमा आछन्। बाहिरी रूपले हेर्ने भने बडो चाहिँ सुन्दर देखिन्छ, तर भित्री रूपले हेर्ने हो भने त्यो सत्ता चाहिँ स्वार्थको कुरो छ, अनि भागभण्डाको कुरो छ। अब देश निर्माणको कुरो पनि छैन, देशको भविष्यसँग जोडिएको पनि छैन, सिर्फ आफ्नो सत्ता स्वार्थसँग जोडिएको गठजोड हो। अब यो गठजोड कति दिन अगाडि जाला? कुनै पनि सङ्कट अगाडि आउने बित्तिकै भताभङ्ग हुन्छ। कुनै पनि खेलले यसलाई, कुनै पनि हावाले यसलाई, कुनै झोक्कामा यसलाई गिराइदिन सक्छ भन्छ। त्यही कारण मलाई लाग्दैन कि नेकपाको अहिलेको जुन यो हैसियत हो यो दीर्घकालीन हुन्छ जस्तो लाग्दैन। कि त उनले चिन्तनमा फरक ल्याउनु पऱ्यो,
चाहिँ भावनामा अगाडि ल्याउनु पर्यो, आदर्शमा। हिजो आन्दोलन गर्दाको आदर्श फेरि प्रस्थापित गर्नु पर्यो। सत्ता होइन, हामी जनसेवाको निम्ति लागेका हौँ भन्ने कुरो आत्मदेखि चाहिँ भन्न सक्नु पर्यो। त्यो भन्न सक्ने सम्भावनै छैन। त्यही कारण मलाई लाग्दैन कि यो चाहिँ नेकपाको स्थायित्वले देशलाई अझ प्रगति देला, यो एकीकृत होला, यो देशको निम्ति एउटा कारगर शक्तिको रूपमा अगाडि उभिएला भन्दा पनि यसले सत्तामा बसिरहला, सत्तामा गर्ने फट्याइ जम्मै गरिरहला, अनि सत्ता स्वार्थमा लागेर मौजमस्ती गरिरहला र आम जनतालाई दुःख दिइरहला भन्ने सम्भावना चाहिँ अगाडि छ। त यस्तो बेलामा अब जतिसुकै आदर्शका कुरा गरे पनि अब दिनदिन सङ्कट गहिरिने, सङ्कटले नै नयाँ समाधान खोज्ने सम्भावना चाहिँ अगाडि आछ। त्यो नेकपाभित्रकै कुरो, काङ्ग्रेसभित्रकै कुरो, म चाहिँ अनि दरबारभित्रकै कुराले पनि यदि पोजिटिभली सोचेनन् भने, आफूलाई सुधारिन कोसिस गरेनन् भने सबै शक्तिले, तिनटै शक्तिले, मलाई लाग्दैन कि दरबार पनि यसै रूपमा एकछिन मानुस दरबार फर्केर आयो, यसै रूपमा फर्केर आयो भने कति दिन टिक्छ? किन फर्केर आउनु ठुलो कुरो होइन, कुनै पनि चालखेलमा फर्केर आउन सक्छ। त फर्केर आइसकेपछि जनताको आकर्षण तान्ने क्षमता चाहियो नि, जनताले पत्याउने, जनताको विश्वास हुने आधार चाहियो नि। त्यो भएन भने त फेरि त्यहाँ आएर पनि केही हुँदैन, बमरेको हुन्छ। जस्तो नेकपा अहिले त्यहाँ 2-3मा आएको छ, चुनावमा कस्तो हाई थियो, त्यतिखेर ओलीजीको बारेमा कसैले टिप्पणी गर्यो भने मान्छेले ढुङ्गामुढा गर्थे। त्यो स्थिति अहिले यहाँ आएर ढुङ्गामुढा आफ्नै कार्यकर्ताले गर्ने स्थितिमा आयो। किनकि भन्दा आफूले काम गर्न नसकेर, आफ्नो आदर्श आफैले चाहिँ बोक्न नसकेर त्यो स्थिति आएको हो भने, त्यही कारण म अहिले पनि लाग्छ सुधारिँदै अगाडि आयो भने सङ्कट झन् गहिरो हुन्छ। अब के भर नपरौँ भने नेकपाले जे गर्दैछ यसै रूपमा चलिरहने भने यो आफै सुध्रिँदैछ भन्ने कुरो भ्रम हुन्छ। काङ्ग्रेसको पनि त्यही भ्रम हो। काङ्ग्रेसले पनि आफ्ना सत्ताका गेडाहरू मात्रै हल्लाएर बसिरहने हो भने, विचारगत रूपले सुध्रिन कोसिस गरेन भने काङ्ग्रेसको पनि बेहाल छ भने, त्यसै गरी म चाहिँ दरबार पक्षका शक्तिले पनि हिजो जे गरिया थियो, क्रान्तिकारी काम गरिया थियो, पुसे 1 गते जिन्दाबाद भन्दै हिँड्न थाले भने, चाहिँ भनिरहने स्थिति आइरह्यो भने सायद त्यहाँ पनि म त्यति ठुलो प्रगति हुन्छ जस्तो मलाई लाग्दैन। त्यही कारण सबैले आफ्नै बारेमा रिथिङ गर्ने, आफ्नै बारेमा रिथिङ गर्दै देशको चाहिँ नयाँ समस्याको नयाँ समाधान खोज्ने ठाउँमा पुग्नुपर्ने अवस्था छ। यदि पुगेन भने जनताले त्यसको पुग्ने ठाउँमा आफै पुर्याउँछन्। म त्यसमा आशावादी छु। हस्, विविध विषयमा तपाईँसँग कुराकानी भयो, कार्यक्रममा आइदिनु भयो, धन्यवाद। मेरा केही चाहिँ लागेका कुराहरू मलाई भरे सुन्दाखेरि मान्छेलाई तितो त लाग्ला, अब यहाँ मेरो बारेमा त पोजिटिभै कुरो गरेन भन्लान्। चाहिँ मलाई त्यो नभनिकन चाहिँ एउटा आलोचकले गरेका कुरामा पनि केही सच्चाइ छ कि भनेर खोज्ने दिशातिर लागिदिए भने देशले नयाँ समाधान दिन सक्थ्यो, समाधान निकाल्न सक्थ्यो। त्यस कारण म उहाँहरू सबैप्रति पोजिटिभली सोचेर समाधानको दिशामा जाइदिन आग्रह गर्न चाहन्छु, ताकि त्यसले देशलाई स्वाभिमानीपूर्ण रूपले उभिने मौका दियोस्। त्यो भावना राख्न दिएकोमा सगरमाथा परिवारलाई धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राधाकृष्ण मैनाली, वरिष्ठ वामपन्थी नेता, पछिल्लो देखिएको नेपालको राजनीतिक अवस्था उप विश्लेषण गर्दै। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोस्। नमस्कार।